वेलकम टु माई भ्लग च्यानल। अनि आज चाहिँ हाम्रो पूजाको सेकेन्ड डे अनि पूजाको फर्स्ट डेको भ्लग चाहिँ मैले अलरेडी अपलोड गरिसकेको छु। अनि म चाहिँ अब यसो उठेर बाहिर सोफामा बसिरहेको छु अनि बुवासँग गफ गरेँ। त्यसपछि अब चिया त खानु पऱ्यो, चिया त छुटाउनै भएन। अनि त्यसपछि म चिया लिएर बसेँ अनि नुहाउन जान लागेँ। अनि नुहाइदिए गरेपछि म अब आफू पनि रेडी भएँ, भाइ बहिनीहरूलाई पनि कपडा लगाइदिएँ। त्यसपछि चाहिँ अब आज होली हो नि त, अनि होलीमा अब कलर नभए नि पाउडर र क्रिमले होली मनाइदिन्छ भनेर सबलाई पाउडर कलर लगाइदिएँ। अनि यस्तो बाहिर निस्किन्छु भनेको त पूजा सुरु भइसकेछ। अब पूजा सुरु भयो, उता क्यामराम्यानले अब फोटो भिडियो बनाउनै पर्यो। यहाँ चाहिँ अब सबैजना मिलेर पूजामा एकदम रमाइलो गऱ्यौँ। सबजनाले पूजामा कोअपरेट गर्नुभएको थियो, तर एकदमै रमाइलो भयो कि पूजामा चाहिँ सोचेको भन्दा नि बढी रमाइलो भयो। वाउ। अब चाहिँ बुवाले टिका लगाइदिन थाल्नुभयो अनि मामाले चाहिँ यता प्रसादीहरू दिँदै हुनुहुन्थ्यो। अनि बुवाले टिका लगाइदिँदै हुनुहुन्थ्यो सबलाई पालै पालो। अनि दुईजना मामाहरूले प्रसादीमा हेल्प गर्नुभएको थियो भने, अनि अब बुवाले यता सबलाई टिका लगाइदिएर भ्याउनु भयो पालै पालो। त्यसपछि चाहिँ उता माइजूले सबैलाई माला लगाइदिनु लाउनु भयो पालै पालो। माइजूलाई हेल्प गर्न फेरि आमा आउनुभयो। आमा आएर चाहिँ अब यसो जग्गीको मण्डपहरू हेरौँ भनेर म चाहिँ यता आएँ। अनि यहाँ चाहिँ सबले पाठ गर्दै हुनुहुन्थ्यो। पाठ गरिरहेको भिडियो बनाएपछि त्यो पाठ गरिरहेको ठाउँबाट म यसो यता आएर हेरेँ। अनि फेरि यता आउँदा चाहिँ अब दाइको व्रत बन्धको रीतिरिवाज पनि सुरु भइसकेछ। अनि यता चाहिँ दाइले पूजा गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा म किचनभित्र गएँ। अनि किचनमा चाहिँ अब सबैजनाले कसैले खाना लाउनु भएको थियो, कसैले खाना पकाउन लाउनु भएको थियो। खाना भन्दा नि प्रसादीहरू तयार गर्दै हुनुहुन्थ्यो। तर सब हाँसी बस्नुभएको थियो। यु क्यान सी इन दिस भिडियो। यता चाहिँ पिठो चाल्दै हुनुहुन्थ्यो भने म यता दाइको व्रतबन्ध गरिरहेको ठाउँमा आएँ। यहाँ चाहिँ गुरुले अब के गर्ने भनेर भनिराख्नु भएको थियो। दाइ चाहिँ कपाल काट्ने हामीलाई सेन्टी हुनुभएको थियो, त्यही माथि म निस्केर बसिरहेको थिएँ बिचमा। उपस्थित हुनु अब जति सानामा मान्नु भयो त्यसलाई दिनु भयो, मालिस गर्नु भयो। आजदेखि बिहे गर्ने लाइसेन्स पाउनु भयो है। तल गरे ल राम्रोसँग लगाइदिनु न, लेप लाउनु, अलि लिप्नु न, राम्रोसँग लिप्नु न। अलि कहिले हो
यो चाहिँ हाम्रो पूजाको खाना खाने ठाउँ हो अनि यहाँ चाहिँ सबैजना गेस्टहरू आएर खाना खान थाल्नुभएको थियो। कोहीले खाना खाएर भ्याएर बस्नुभएको थियो भने कोहीले खानालाई पर्खेर बस्नुभएको थियो। म चाहिँ आफ्नै पारामा फोन हेर्दै बसिरहेको थिएँ दाइसँग गफ गर्दै। अनि उताबाट गेस्टहरू पनि आउँदै हुनुहुन्थ्यो, यता खाना पनि खाँदै हुनुहुन्थ्यो गेस्टहरूले। अनि त्यत्तिकैमा भित्र जाँदा चाहिँ अब यहाँ दान गर्ने कार्यक्रम सुरु हुन लागेछ अनि बुवा आमाले दान गर्नु थाल्नुभयो। दान गर्नु भइसकेपछि यता फेरि पूजाको माला लगाएर भिडियो संसारलाई पार लाउने हुनै शिव गुरुले बुवा आमालाई टीका लगाइदिएपछि आमा बुवाले गुरुलाई टीका लगाइदिनु भयो अनि टीका लगाइदिएपछि फेरि अब सबै गेस्टहरूले अनि घरको परिवारहरूले टीका लगाइदिने कार्यक्रम सुरु भयो। अनि दाइले टीका लगाइदिने बेलामा एकदम रमाइलो गरेर लगाइदिनु भयो। म पनि उता लाइनमा उभिरहेको थिएँ बुवाहरूलाई टीका लगाइदिने अनि फाइनली मेरो पालो आयो। म चाहिँ अब यस्तै फर्स्ट टाइम बुवा आमालाई टीका लगाइदिनु लागेको थियो होला सायद सबैको अगाडि अनि हल्का लाज लागे जस्तो पनि भएको थियो मलाई बिकज आई वाज टु मच नर्भस। यसै गरी हामी सबै परिवारहरूले अनि पाहुनाहरूले पालै पालो गरी बुवा आमालाई अनि दाइलाई टीका लगाइदियो। उता चाहिँ अब सबैले बुवा आमालाई टीका लगाइदिँदै हुनुहुन्थ्यो अनि मलाई चाहिँ भोक लाग्यो अनि मामा र म दिदी भएर चाहिँ जलेबी खान थाल्यौँ। जलेबी खाएको 1 घन्टापछि चाहिँ अब फेरि दाइ र म भएर खान थाल्यौँ। थोरै भयो नि खान्छौँ भनेर खान लागेको कज हाम्रो मम्मीहरूले हामीलाई लास्टै गाली गर्नुभएको थियो खाना नखाएर अहिलेसम्म। खाना खाएर यसो भित्र गएको थिएँ या फेरि टिका लाउने बेला भएछ अनि सबलाई टिका लगाइदिनु भयो। मलाई टिका लगाएपछि म बाहिर आएँ कज अरू सबैजना आएको थिइन् अनि तिनी चाहिँ आनन्दले खाना खाँदै थिइन्। म चाहिँ कफीको मजाले खाइरहेको थिएँ। त्यो दिन चाहिँ मैले 5-6 कपभन्दा बढी कफी खायो होला 1 घन्टामा मात्र। अनि भित्र आउँदा फेरि सबैले बुवालाई जिस्काइ टिका लगाइदिनु भएको रहेछ। कति रमाइलो गरे भाइले पनि। म चाहिँ हाम्रो टिका लगाउने कार्यक्रमको लास्टतिर आएको थियौँ अनि मामाको पनि टिका लगाउने पालो आयो। मामाले चाहिँ आमा बुवालाई गिफ्ट दिनुभयो अनि त्यसपछि चाहिँ आमा बुवाको खुट्टा ढोकिदिनु भयो। यु क्यान सी इट इन भिडियो। अनि त्यत्तिकैमा माइजूको पनि पालो आयो। माइजूले पनि अब आमा बुवालाई टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। आमा बुवाले पनि आशीर्वाद दिनुभयो मामा माइजू दुइटैलाई। उता मामाले दाइलाई पनि टिका लगाइदिनु लाउनु भएको थियो। फाइनली टिका लगाउने कार्यक्रम पनि सकियो अनि त्यसपछि चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम सुरु भयो। फ्यामिली फोटो खिच्यौँ अनि त्यसपछि मामाले बुवालाई बोकेर डुलाउनु भयो। हामी चाहिँ भजन गाउँदै हिँड्ने थियौँ पछाडि पछाडि।
हाम्रो चाहिँ फोटो सेसन सुरु भयो अनि गेट बाहिर लगाएर फोटो खिच्ने भन्यौँ अनि आमा बुवालाई चाहिँ हात छोपेर हिँड्नु भनेको द वे आवर ग्रेन्ड मम होल्ड आवर ग्रेन्ड फादर ह्यान्ड द्याट वाज सो असम फर रियल हामी नाति नातिनीहरूले चाहिँ बुवा आमाको बिहामा नभए पनि अहिले चाहिँ 84 भयो नि बिहा जस्तो मानेर अब सबै फोटो सुटहरू गर्ने भनेर बुवा आमालाई हात छोप्न लगायौँ लिटरली त्यो सुट हेर्दै थिएँ यताको त्यो घामको सिन कति राम्रो ओहो वाउ कति राम्रो के लिटरली इट वाज लुकिङ टु मच ब्युटिफुल अन आवर ब्युटिफुल डे हियर इज आवर ब्युटिफुल कपल्स अब हैन हात हो यस्तो गर्नु हजुरले यस्तो गर्नु अनि यता ल्याएर के आजको बेहुला बेहुली चुप्लाहरू ल यता हैन टाउको यता गर्नु टाउको यता हो ल गुड ल राम्रो अनि यता भाइलाई चाहिँ दसैँ तिहार सबैलाई पकड बुवा आमा अनि यसको फोटो खिच्नु रेडी अस्मिता दिदीलाई हेर अस्मिता दिदी यहाँ हेर्नु बुवा बुवा यहाँ हेर्नु त बुवा यहाँ हेर्नु हजुरहरूको घर विवाह व्रतबन्ध तथा अन्य कार्यक्रम छ भने हजुरको बच्चा बच्चीलाई सम्हाल्न चाहिँ मलाई सम्पर्क गर्नुहोला मेरो काम यही हुन्छ हरेक कार्यक्रममा अब यिनी क्युट बेबीलाई छोडेर चाहिँ म अब यता पैसा गर्ने ठाउँतिर आएँ अनि म खामबाट पैसा निकालेँ उता मामा र मम्मीहरू मिलेर चाहिँ पैसा गर्दै हुनुहुन्थ्यो यो चाहिँ पैसा हेर्नु कति भएको छ हाम्रो दाइको कुचमाखर दाइको 84 गरेर यो सिद्ध गरेर हामीले यहाँ ल्याएर गङ्गाजीमा चाहिँ फुल प्रसादहरू ल्याएर अर्पण गरेका छौँ र अब यहाँ दाइको कुनै रोग व्याधि नलागिकन अरू कुनै चाहिँ ऊ नभइकन भन्नु पर्यो चिरायु हुनुहोस् उहाँलाई गङ्गाजीले सबै चाहिँ भन्नु पर्यो भगवान्ले चाहिँ अन्नर आशीर्वाद दिउन् र यही चाहिँ हाम्रो कामना छ ल्याएर गङ्गाजीमा हामीले सबै फुलहरू ल्याएर अर्पण गरेका छौँ र यसको प्रसाद उहाँको चिरायु होस् रोग नलागोस् कहिले चाहिँ भन्नु पर्यो